एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, विश्वका 100 भन्दा बढी मुलुकहरू अहिले कोरोना भाइरस संक्रमणसँग एकैपटक जुधिरहेका छन्। अत्यन्त गरिबदेखि आफूलाई भयङ्कर सम्पन्नशाली ठान्ने तथा कमजोरदेखि शक्तिशाली राष्ट्र सबै कोरोनाबाट पीडित छन्। नेपालमा कोरोना संक्रमण हुनेको संख्या बढेसँगै विगत 1.5 महिनादेखि मुलुक पूर्ण रूपमा लकडाउनमा रहेको छ। सानादेखि ठुला उद्योग व्यवसायहरू बन्द अवस्थामा रहेका छन्। सङ्गठित तथा असङ्गठित क्षेत्रका करिब 10 लाख भन्दा बढी व्यक्ति बेरोजगार भइसकेका छन्। विदेशमा कार्यरत 40 लाख जनसङ्ख्या मध्ये 30% रोजगारीका लागि गएकै मुलुकमा बेरोजगार भइसकेका छन् र उनीहरू देश फर्कने आशामा छन्। अमेरिका, अस्ट्रेलिया, युरोप अध्ययन गर्न गएका लाखौँ विद्यार्थीहरू पनि यो सङ्कटमा आफ्नै देशमा फर्केर केही कर्म गरेर जीवन गुजारा गर्ने सोचमा पुगिसकेका छन्। लकडाउनका कारण सरकारको लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकिरहेको छैन। अब देशमै भएका र विदेशमा रहेका युवाहरू देशमै कृषि कर्म गरेर केही तरक्की गर्ने सोचमा पुगिसकेका छन्। आज हामी कृषि कर्म गरेका पोखराका किसान र कृषकले उत्पादन गरेका कृषि उपजलाई उपभोक्ताको दैलोसम्म पुर्याएर कृषकको मेहनतलाई सार्थकता प्रदान गर्ने ठाकुरबाबा नगरपालिकाको कामको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। कोरोना संक्रमणलाई न्यूनीकरण गर्नका लागि लामो समयदेखि लकडाउन हुँदा देशभरिका कृषकहरू मारमा परेका छन्। कृषकहरूको तरकारी उपभोक्तासम्म नपुग्दा बारीमै कुहिएको छ। कतिपय उपभोक्ताहरूले तरकारी खान पाएका छैनन्। यसैलाई मध्यनजर गर्दै ठाकुरबाबा नगरपालिकाले ताजा तरकारी खरिद बिक्री घुम्ती सेवा सञ्चालनमा ल्याएको छ। देश कोरोना कहरमा रहेको छ। कोरोना संक्रमण न्यूनीकरण गर्नका लागि देश लामो समयदेखि लकडाउनको स्थितिमा रहेको छ। लकडाउन लम्बिँदै जाँदा जनजीवन प्रभावित भइरहेको छ। कृषकहरूको तरकारी खेतमै कुहिएको छ भने उपभोक्ताहरूले उपभोग गर्न पाएका छैनन्। उत्पादित तरकारीले बजार नपाउँदा किसान मारमा परेका छन्। देशका विभिन्न स्थानमा तरकारी खेर गइरहेको समाचार आइरहँदा ठाकुरबाबा नगरपालिकाले भने ताजा तरकारी खरिद बिक्री घुम्ती सेवा सञ्चालनमा ल्याएको छ। ठाकुरबाबा नगरपालिकाले वास्तवमा यो कोरोना भाइरसको महामारी सुरु भइसकेपछि ठाकुरबाबा नगरपालिकाबाट उत्पादन भएका तरकारीहरूको बिक्री वितरणको सन्दर्भमा अलि असहज भएको चाहिँ किसानहरूको गुनासो आइसकेपछि हामीले ठाकुरबाबा नगरपालिकाबाट उत्पादन भएका तरकारीहरू नगरपालिकाको सौजन्यमा हामीले त्यसको ढुवानीको व्यवस्थापन गरी किसानकोबाट खरिद ल्याएर तपाईँको चाहिँ बस्ती बस्तीमा लगेर बिक्री गर्ने खालको योजनाहरू सुरु गरेका छौँ र यसले गर्दा किसानहरूलाई तपाईँको चाहिँ राहतको महसुस भइरहेको छ र वास्तवमा किसानहरू अलिकति यो कोरोना भाइरस कारणले गर्दा तरकारी बिक्री नभएर अलिकति आत्तिएको अवस्था पनि थियो। यसलाई यसले सहजीकरण गरेको मैले महसुस गरेको छु। कृषकहरूको तरकारी कुहिएर जान थालेको गुनासो आउन थालेपछि नगरपालिकाले तरकारी कृषकहरूको खेतबारीबाट खरिद गरी उपभोक्ताहरूको घर घरमा पुर्याउन थालेको छ। तरकारी टोलटोलमा बिक्री गर्नका लागि नगरपालिकाले आर्थिक तथा प्राविधिक सहजीकरण गरेको छ भने नेउलापुर कृषि उपज बजार समितिले किसानको बारीमै पुगेर तरकारी सङ्कलन गर्ने गरेको छ। बजार समितिले नै किसानको तरकारी खरिद गरी टोलटोलमा पुर्याउने गरेको छ। नगरका 9वटै वडाका किसानको तरकारी आलोपालो गरेर सङ्कलन गर्ने गरिएको छ। ठाकुरबाबा नगरपालिकामा करिब 30 देखि 40 हेक्टर क्षेत्रफलमा लगाइएको तरकारी बालीलाई यस विषम परिस्थितिमा किसानहरूले खपत हुन नसकेको, बजारीकरण गर्न नसकेको गुनासोलाई सम्बोधन गर्नको लागि ठाकुरबाबा नगरपालिका कृषि शाखाले पहल कदमी लिएर नेउलापुर कृषि उपज बजार समितिले त्यसलाई सङ्कलन गर्ने कार्यको थालनी भएको छ र यसलाई चाहिँ हामीले प्राविधिक हिसाबले सहजीकरण गर्ने तथा यसलाई निरन्तरताको रूपमा अगाडि बढाउनको लागि कृषि शाखाले अहम भूमिका खेल्ने मनसाय हामीले बनाएका छौँ र अहिले चाहिँ प्रत्येक उपभोक्ताको घर घरमा तरकारी पुगेको छ र उपभोक्ताहरू पनि खुसी हुनुभएको छ। त्यस्तै गरेर जुन
व्यावसायिक रूपमा तरकारी खेती गर्नुभएको किसानहरू हुनुहुन्थ्यो। उहाँहरूले उत्पादन गरेको तरकारीहरू खपत नहुने स्थिति थियो। अहिले चाहिँ समाधानतिर गएको छ। यस मानेमा यसलाई चाहिँ उहाँहरूले पनि बिस्तारै खुसीको प्रकट गर्नुभएको छ र यसलाई हामीले निरन्तरता दिने कुरामा पहल कदमी बढाउनेछ। लकडाउनले बजार तथा होटल व्यवसाय बन्द भएपछि किसानको तरकारी बिक्री हुन सकेको थिएन। तरकारी बिक्री नभएर बारीमै सड्ने चिन्ताले पिरुलेका तरकारी किसान बारीबाटै तरकारी बिक्री हुन थालेपछि खुसी भएका छन्। विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्ज वरिपरिका होटल तथा पर्यटन व्यवसायीहरूलाई मध्यनजर गर्दै कृषकहरूले तरकारी खेती गरेका थिए। लकडाउन नभएको भए उनीहरूको तरकारी निकुञ्ज वरिपरिका होटललाई नै अपुग हुने थियो। अहिले लकडाउनकै कारण तरकारी नबिकेको बताउँदै नगरपालिकाले गरेको घुम्ती सेवाले थोरै भए पनि राहत दिएको कृषकहरू बताउँछन्। मैले यसभन्दा पहिले त अब यताउता अब ठाकुरद्वारा भुरी गाउँ बिक्री गर्थेँ र यसपालि अहिले के भयो भने लकडाउनले गर्दा मैले अलिकति अब सोचे जस्तो मैले बेच्न त सकेन। तर पनि अहिले अब ठाकुरबाबा नगरपालिकाले अलिकति सहजीकरण गरिदिएकोले हल्का मेरो बिक्री भइरहेको छ र आधा जति अलि बचिरहेको छ। अझ सके अझ यो पनि बजार व्यवस्थापन गरिदिन्छ कि भन्ने मेरो आश छ। नेउलापुर कृषि उपज बजार समितिले किसानको बारीमै पुगेर तरकारी सङ्कलन गर्ने गर्छ। सङ्कलन नभएको तरकारी नगरपालिकाले गाडीमा राखेर नगरको टोलटोलमा पुर्याउने गरेको छ। बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म टोलटोलमा पुर्याएर तरकारी बिक्री गर्ने गरिएको छ। नगरका टोलवासीलाई पाएक पर्ने 10 स्थानमा गाडी रोकेर तरकारी बेच्ने गरिएको छ। एउटा टोलमा करिब 1 घण्टादेखि 1.5 घण्टासम्म गाडी रोकेर बिक्री गर्ने गरिएको छ। बजारभन्दा सस्तोमा गाउँटोलमै ताजा हरियो तरकारी किन्न पाएपछि नगरवासीहरू पनि खुसी भएका छन्। तपाईँहरूले सेवा सुविधा गरिदिएकोमा धेरै धन्यवाद छ, किनकि अहिले क्वारेन्टाइनले गर्दा हामी बाहिर जान पनि कोरोनाले गर्दा अहिले हामी बाहिर जान अलि डेन्जरै छ। त्यसैले गाउँघरमा सुविधा ल्याइदिनु भएको छ, धेरै राम्रो छ। तरकारीको बिक्री मूल्य नेउलापुर कृषि उपज बजार समिति र कृषि शाखाको समन्वयमा तय गर्ने गरिएको छ। तरकारीको थोक तथा फुटकर मूल्य कायम गरी बिक्री वितरण गर्ने गरिएको छ। एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया। दर्शकबिन, कोरोना कहरको बेलामा कृषक र उपभोक्तालाई सहज हुने गरी ठाकुरबाबा नगरपालिकाले गरेको काम निकै सराहनीय रहेको छ। यसबाट जिल्ला र जिल्ला बाहिरका स्थानीय तहले समेत पाठ सिक्नु जरुरी देखिन्छ। कृषकहरूको तरकारी उपभोक्तासम्म पुर्याउनका लागि सम्बन्धित निकायले पहल गर्नु जरुरी छ। नगर क्षेत्रमा रहेका अधिकांश किसानले उत्पादन गरेका लौका, बोडी, भिन्डी, करेला, काँक्रा, फर्सी लगायत हरिया तरकारी बिक्री हुने गरेको छ। नेउलापुर कृषि उपज बजार समितिले तरकारी सङ्कलन र बिक्री उपसमिति बनाएर किसानले उत्पादन गरेका तरकारी सङ्कलन र बिक्रीको जिम्मेवारी दिएको छ। लकडाउनले बजार तथा होटल व्यवसाय बन्द भएपछि किसानको तरकारी बिक्री भएको थिएन। तरकारी बिक्री नभएर बारीमै कुहिने चिन्ताले पिरोलिएका किसान अहिले तरकारी बारीबाटै बिक्री हुन थालेपछि निकै खुसी भएका छन्। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, कोरोना संक्रमणको कारण स्थानीय स्तरमा उत्पादन भएका कृषि उपजका सामग्रीले राम्रो भाव पाउन सकेको छैन। लकडाउनका कारण बजार खुल्न नसक्दा र उपभोक्ताको माग समेत बढ्न नसक्दा स्थानीय स्तरमा उत्पादन भएका अन्डा र तरकारीले राम्रो बजार भाव पाउन नसकेको हो। पोखरा महानगरले बाहिरी जिल्ला तथा भारतीय सहरबाट तरकारीजन्य सामग्रीहरू आयातमा रोक लगाएका कारण पोखरा आसपासमा उत्पादन भएका कृषि उपजले बजार पाएको भए तापनि भने जस्तो मूल्य पाउन नसकेको कृषकहरूको गुनासो रह्यो। पोखराको लेखनाथमा समृद्धि एग्रो फर्म सञ्चालन गर्दै आउनुभएका सुरेन्द्र थापाले लकडाउनका कारण कृषकहरूले उत्पादन गरेको सामग्रीले भने जस्तो मूल्य पाउन नसकेको बताउनुहुन्छ। एग्रो फर्ममा दैनिक रूपमा कुखुराको अन्डा उत्पादन हुँदै आएको र लकडाउन पछि बजार मूल्य पहिलेको भन्दा घटेका कारण आफूहरू निकै मर्कामा परेको थापा बताउनुहुन्छ। लकडाउनको दोस्रो हप्तातिर आफूहरूको अन्डा बिक्री हुन छाडेको र अन्डा बिक्री भए तापनि पहिलेको मूल्य भन्दा आधा मूल्यमा बिक्री गर्नुपर्ने र दानाको मूल्य बढ्दा आफूहरू निकै मारमा परेको
थापाको भनाइ छ। कुखुरा मैले खास कुखुरा अहिले मेरो 3500 मात्रै छ। कुखुरा खोर त 3टा छ, 3टामा 2टामा मैले पालेको छु। एउटामा चाहिँ अब यो अहिले यो अन्डाहरू बिक्री नभएको हुनाले होइन, अब त्यो दानाहरूको पनि सर्टेज हुने, दानाहरू नपाउने, अन्डाको रेट नपाउने, दानाको भाउ चाहिँ हाई हुने, त्यही कारणले गर्दाखेरि मैले 2टा खोरमा मात्र मैले कुखुरा पालेको छु। एउटा खोर मेरो खाली नै छ। अब त्यो भोलिको अवस्थामा अब कस्तो हुन्छ भन्ने कुरा मात्रै हो। यस्तो छ अब तपाईँको दानाको समस्या त दाना त पाएछ, तर चाहिँ दाना पाए पनि जस्तो कुखुराको अन्डाहरू राम्रोसँग बिगिरहेको छैन। बिके पनि अब तपाईँको चाहिँ एकदम भाउ कम भइरहेछ, एकदमै कम। त तपाईँको त्यो आधा दानालाई पनि कभर गर्दैन क्या यो अन्डा बेचेर। त्यस्तो छ। त्यही भए पनि हामीले अब धेरै थोरै अब जस्तो गरेर पनि यो अहिले धानिरहेको अवस्था मात्रै हो। थापाले एग्रो फर्ममा कुखुरासँगै हाइटेक टनेलमा तरकारी समेत उत्पादन गर्दै आउनु भएको छ। हाइटेक टनेलमा विषादी रहित अर्गानिक तरकारी उत्पादन गरी लकडाउनको समयमा पोखरामा तरकारी पुर्याएको भए तापनि आफूहरूले दुःख गरेर अर्गानिक तरकारी उत्पादन गरिरहँदा सरकारले आफूहरूको तरकारीलाई भारतीय तरकारीसँग तुलना गर्ने गरेकोमा निकै दुःख लाग्ने गरेको बताउनुहुन्छ। आफूहरूको उत्पादनलाई भारतीय तरकारीको भाउमा बिक्री गर्नुपर्दा निकै मार खेप्नु परेको थापाको गुनासो छ। होइन यस्तो छ, राज्यले चाहिँ अलिकति कस्तो छ भने अलिकति हाम्रो उत्पादनहरूलाई चाहिँ अलिकति बुझ् दिन पर्यो भन्ने कुरा हो कि। जस्तै हामीले हाँडी उत्पादन गऱ्यो भने उत्पादन गरेकोलाई त्यो ठेलामा हिँड्ने धोतीले यति दिन्छ, तपाईँको यति भन्ने त्यो तरिकाले त्यहाँ त्यसरी चाहिँ कम्पेयर गरिदिन्छ। त्यो कम्पेयर गर्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ राज्यले चाहिँ विचार गरेर यो अर्ग्यानिक हो, राज्यले नै आएर चेक गरोस्, विचार गरोस् होइन। अनि यहाँको अर्ग्यानिक फर्म हो, कमसेकम हाम्रो मिहिनेत धरी उठ्ने धरी तरिकाले होइन। अब जस्तै बाहिरबाट आएको, इन्डियाबाट आएको तरकारीसँग कम्पेयर नगरिकन ल यहाँ चाहिँ अर्ग्यानिक पाउँछ, यस्तो पाउँछ भनेर चाहिँ त्यो भनौँ न रेटमा कम्पेयर नभए पनि मान्छेले चाहिँ त्यसरी सेटिस्फाई गरे पनि त अलिकति खुसी हुन्थे जस्तो लाग्छ। राज्यले चाहिँ त्यसलाई चाहिँ विचार गरेर यहाँको उत्पादनलाई चाहिँ मैले भन्दा राज्यले नै के अरे अलिकति गरेर कुनै ठाउँमा चाहिँ स्टलहरू राखेर होइन, त्यसमा पुरो हामीले दिन्थ्यौँ। मैले राख्नु पर्ने होइन, कुनै राख्न लगाएर होइन, त्यस्तो गरेर चाहिँ यहाँको त्यो कस्तो नै अर्ग्यानिक उत्पादन भएको हुनाले चाहिँ उपभोक्ताहरूलाई खानाको लागि सबै कुराहरूको लागि चाहिँ यसले चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ राम्रो खेल्छ कि जस्तो लाग्छ। 15 रोपनी जग्गामा हाइटेक टनेल निर्माण गरी अर्ग्यानिक तरकारी खेती गर्दै आउनुभएका थापाले आफूहरूले बगाएको पसिना र परिश्रमको मूल्य नै नदिने गरेको बताउँदै सरकारले यसबारेमा सोच्नुपर्ने र स्थानीय उत्पादनलाई नै जोड दिनुपर्ने बताउनुहुन्छ। स्थानीय अमृत बहादुर थापाले पनि स्थानीय स्तरको कृषकबाट उत्पादन भएको कृषि उपजलाई छुट्टै स्थान दिएर अन्य कृषकहरूले पनि यस्ता कामलाई निरन्तरता दिन सकेमा कोही पनि अर्काको देशमा जान नपर्ने बताउनुहुन्छ। गरेको कार्य चाहिँ साह्रो राम्रो पनि छ। यहाँका धेरै यो मान्छेहरूले चाहिँ यहाँ रोजगारी पनि पाएका छन् होइन। अनि यो चाहिँ सबै मान्छेले चाहिँ यसरी चाहिँ गर्नुपर्छ भन्ने यहाँका मान्छेलाई चाहिँ अलिकति गरे हुँदो रहेछ भन्ने कुरो यहाँका मान्छेले प्रेरणा एउटा चाहिँ राम्रो चाहिँ सन्देश पनि गएको छ कि गरेदेखि हुँदो रहेछ भन्ने यहाँ आएर हेर्ने। अब यहाँ चाहिँ सिमी पनि यहाँ चाहिँ तपाईँको चाहिँ अहिले धेरै बेचे। यहाँ चाहिँ तपाईँको चाहिँ यो लकडाउनबाट सुरु भएको बेचेको कुरो भन्नु यहीँबाट खरिद्ने, यहीँबाट डोकामा लाने, यहाँका गाउँका मान्छेहरूले खाने, यहाँ वरिपरि सबैले चाहिँ यहाँबाट चाहिँ लगेर खाने वातावरण यहाँ चाहिँ बन्यो। पोखरा महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष श्रीराम पोखरेलले पनि आफूहरूले सुरेन्द्र थापा जस्ता किसानहरूलाई मध्यनजर गरी प्रदेश र संघीय सरकारले जस्तै स्थानीय तहले पनि अनुदान र अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने र वडा नम्बर 30 लाई कृषिमा आत्मनिर्भर वडा बनाउने पहल गरिरहेको बताउनुहुन्छ। यो कृषि क्षेत्रको रूपमा पनि वडा नम्बर 30 लाई हेर्न सकिन्छ। यसमा धेरै ठाउँहरू छ कृषि योग्य जमिनहरू। यहाँ धेरै प्रकारका कृषि उत्पादनका चिजहरू उत्पादन गर्न मिल्ने जमिनहरू हामीसँग 4 ठुला फाँटहरू छन्। यसमा नगदे बाली, तरकारी बालीहरू, अन्न उत्पादनहरू, थुप्रै कुराहरू गर्न मिल्ने खालको फाँट चाहिँ हाम्रो वडाभित्र छ। त्यसो त गण्डकी प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षदेखि प्रदेशमा रहेका कृषकहरूलाई विभिन्न तहमा विभाजन गरी नयाँ कार्ययोजना सहित अगाडि बढ्ने जनाएको छ। गण्डकी प्रदेश आफैमा पनि कृषिका लागि प्रशस्त भूभाग रहेको प्रदेश भएकाले प्रदेशमा रहेका कृषकहरूको पेसालाई थप व्यावसायिक बनाउन प्रदेश सरकारले आगामी वर्षमा थप योजना सहितका कार्यक्रमहरू ल्याउने गण्डकी प्रदेशका कृषि मन्त्री लेख बहादुर थापाले जानकारी दिनुभयो। हामीले यो 2 वर्षको कामको समीक्षा पनि गर्दैछौँ। हामीले गरेका कामहरू पोजिटिभ कामहरू कति छन् अनि केही चाहिँ कमी कमजोरी के छन् भन्ने बारे समीक्षा गर्न खोजिरहेका छौँ। र पछिल्लो स्थितिमा चाहिँ लकडाउनको कारणबाट हाम्रो जुन किसिमको चाहिँ आर्थिक एउटा समस्या मन्दीको चाहिँ खतरा जो पैदा हुन गइरहेको छ
त्यसलाई पनि ध्यान दिएर कतिपय राख्न नपर्ने योजनाहरूलाई चाहिँ हामीले हटाउने पनि सोचिरहेका छौँ र नयाँ योजना तर्जुमा गर्ने सन्दर्भमा मुख्य गरी चाहिँ कृषि व्यवसायलाई प्रवर्धन गर्नको निम्ति हामीले अहिले चाहिँ मुख्य गरी यो नयाँ चाहिँ व्यवसायी किसानहरूलाई मुख्य गरी चाहिँ यो खाडीबाट अथवा विदेशबाट नेपाल फर्कने युवा युवतीहरू जो चाहिँ कृषिमा आबद्ध हुन चाहन्छन् उहाँहरूको सपोर्टिङको निम्ति नयाँ कार्यक्रम हामीले ल्याउन खोजिरहेका छौँ। थापाले आगामी वर्षदेखि साना किसानहरूलाई प्राथमिकतामा राखेर बजेट निर्धारण गरी प्रदेशमा कृषिलाई अझै व्यवस्थित र व्यावसायिक बनाउन प्रदेश सरकारले सक्दो मेहनत गर्ने बताउनुभयो। एबिसी रिपोर्टर गीता राणा मगर, पोखरा। कोरोना कहरलाई तह लगाउन सरकारले अवलम्बन गरेको एउटा प्रभावकारी उपाय लकडाउनको 1.5 महिना सकिसकेको छ। यसबीचमा देशको अर्थतन्त्रका सबैजसो अवयव ठप्प जस्तै बनेका छन्। उत्पादनका सबैजसो स्रोतहरू पनि बन्द नै छन्। सामानको ओसार पसार हात्तै घटेको छ। बजार बन्द भएसँगै दैनिक उपभोगका र अति आवश्यक सामान बाहेक अन्य वस्तु तथा सेवाको माग घटेपछि आयात पनि घट्दै गएको छ। यसले सरकारको राजस्व असुलीमा गम्भीर असर निम्त्याएको देख्न सकिन्छ। साथै रोजगारी ठप्प हुँदा अस्थायी या ज्यालादारी अथवा करारमा काम गर्ने कयौं श्रमिक बेरोजगार भएका छन्। यता शहरमा दैनिक रूपमा मानिसको संख्या पातलिँदै गएको छ। शहरमै रहेकाहरूले पनि दैनिक रूपमा तरकारी तथा फलफुल र माछा मासुको खपत घटाउँदै लगेका छन्। दैनिक रूपमा भान्सासम्म पुग्ने वस्तुको उत्पादन गर्ने र किसानलाई बजारको अभाव र उपभोक्ताको अभाव देखिएको छ, जसले गर्दा उत्पादित कृषि उपजले उपभोक्ता नै भेट्न सकेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।